नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ, साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डा टुंगियो। भोलि साँझसम्ममा मन्त्रीमण्डल विस्तार गर्ने सहमति। उपाध्यक्ष भुसालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी सरकारमा जाने। सरकारले लय समातेकोले विकासको कामले गति लिनेमा ढुक्क हुन प्रधानमन्त्री दाहालको आग्रह। संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन अघि बढिसकेको उल्लेख। संसद शुरू भएको 3 महिना बितिसक्दा पनि प्रतिनिधि सभाको नियमावली बन्न सकेन। संसदको दैनिक काम कारबाहीदेखि संसदीय समिति गठन समेत प्रभावित। संक्रमणकालीन न्याय जति सक्यो छिटो टुंग्याउनुको विकल्प नभएको सरकारका प्रवक्ताको भनाई। सहमतिमै आएको विधेयकका विषयमा विवाद नगर्न आग्रह। मिटर ब्याज पीड़ितहरूको माग सम्बोधनका लागि सांसदहरूद्वारा सरकारलाई रुलिङको माग। नागरिकता सम्बन्धी कानून संसदको चालू सत्रमा टेबल गर्न ध्यानाकर्षण। रुसी ऊर्जा कम्पनी र भारतबीच तेल बिक्री बढाउने सम्झौता। भारतमा तेलको आपूर्ति बढाउन र ग्रेड विविधीकरणका लागि सम्झौता गरिएको उल्लेख। र एसएससी पुरुष प्रिमियर कप क्रिकेट खेल्ने नेपालको 21 सदस्यीय प्रारम्भिक टोली घोषणा। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्ने। समाचार अब विस्तारमा। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डाको विषयमा सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता साझेदार दलहरूको बैठकले कुन दललाई कति मन्त्रालय दिने र लिने भन्ने विषय टुङ्गो लगाउँदै भोलि बेलुकासम्म मन्त्रीमण्डल विस्तार गर्ने सहमति गरेका छन्। सत्ता साझेदार दलहरूबीच कसले कति मन्त्रालय लिने भन्ने विषयमा सहमति जुटिसकेको र भोलि साँझसम्ममा मन्त्रीमण्डल विस्तार गर्ने सहमति भएको बैठकपछि जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। बैठकले मन्त्रालयको बाँडफाँड गरे पनि कुन पार्टीले कुन मन्त्रालयमा कसलाई सरकारमा सहभागी गराउने भन्ने विषय चाहिँ भोलि मात्र टुङ्गो लाग्ने नेता श्रेष्ठले जानकारी दिनुभयो। सन्दर्भमा सुझाव दिने भन्ने थियो। अब सबै साथीहरूले कसैले लिखित कसैले मौखिक रूपमा हैन त्यो बुझाउने कुराहरू भइरहेको छ र त्यसलाई हामी छिट्टै फाइनल गरेर सार्वजनिक गर्ने काम गर्नेछौँ। नम्बर 1 थियो। अर्को कुरा चाहिँ के हो भने मन्त्री परिषद विस्तारको सन्दर्भमा जुन सर्वत्र चासो छ त्यसमा चाहिँ अब सैद्धान्तिक रूपमा सबै सहमति भइसकेको छ। र सैद्धान्तिक रूपमा सहमति भन्नुको मतलब चाहिँ यहाँ अहिले यो त्यसको मापदण्ड के हुने हैन कसलाई कतिवटा मन्त्रालय दिने जस्ता विषयहरूमा एकसरो अन्डरस्ट्यान्डिङ भयो। त्यो अन्डरस्ट्यान्डिङ अनुसार भोलि बेलुकासम्ममा चाहिँ मन्त्री परिषद विस्तार भएर शपथ ग्रहण गर्ने भन्ने सहमति भयो। सरकारमा सहभागी हुन जाने मन्त्रीहरूको नाम छिनोफानो गर्न दलहरूले भोलि आफ्नो दलका बैठक राखेका छन्। संसदमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले भोलि कार्य सम्पादन समितिको बैठक राखेर मन्त्रीहरूको नाम टुङ्ग्याउँदैछ। नेकपा एकीकृत समाजवादीले भने 2 जना मन्त्रीहरूको नाम आजै टुङ्गो लगाएको जनाएको छ। जसपाले पनि भोलि मात्र मन्त्रीहरूको नाम टुङ्ग्याउने जनाएको छ। मन्त्री परिषद विस्तार अघि सरकारका न्यूनतम साझा कार्यक्रमको विषयमा पनि दलहरूले यस अघि नै सहमति गरेका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीका उपाध्यक्ष डाक्टर बेदुराम भुसालको नेतृत्वमा उपमहासचिव प्रकाश ज्वालालाई सरकारमा पठाउने भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा केन्द्रीय कार्यालयमा आज बसेको सचिवालय बैठकले सो निर्णय गरेको हो। पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बैठकमा सरकारमा पार्टीको सहभागिताको सम्बन्धमा छलफल गरिएको र उपाध्यक्ष भुसालको नेतृत्वमा सरकारमा जाने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीले 3 मन्त्रालयको दावी गरेकोले अर्को मन्त्रालयका लागि पनि पहल गर्ने बताउनुभयो। यसअघि पार्टीले सरकारमा पठाउने नेताको नाम छनौट गर्न गठित कार्यदलले सम्पूर्ण कार्य सम्पन्न गरेपछि अन्तिम प्रस्ताव सचिवालयको बैठकमा पेश गरिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती ऐन, प्रहरी समायोजन ऐन र संघीय शिक्षा ऐन निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको बताउनु भएको छ। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले संघीय निजामती ऐन, प्रहरी समायोजन ऐन र शिक्षा ऐन अघि बढ़िसकेको बताउनु भएको हो। सम्मेलनलाई सम्बोधनका क्रममा प्रधानमन्त्रीले 10 दलीय गठबन्धनको वर्तमान सरकार 5 वर्ष नै टिक्ने बताउनु भयो। सम्मेलनमा सहभागी स्थानीय तहका प्रतिनिधिहरूले सरकार फेरबदल भइरहँदा स्थानीय तहलाई पनि काम गर्न कठिनाई हुने गरेको गुनासो गरेपछि प्रधानमन्त्री दाहालले सरकार 5 वर्ष नै टिक्ने भन्नुहुँदै ढुक्क भएर काम गर्न आग्रह गर्नुभएको हो। स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र संघको निर्वाचन गर्यौं। त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईको चिन्ता छ नि फेरि राख्छ नि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन। कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले स्थानीय सरकारलाई काम गर्न संघीय सरकार सहयोगी बन्नुपर्ने बताउनु भयो। सम्मेलनले न्यायिक समितिको प्रभावकारिता, संस्थागत र संरचनागत क्षमता अभिवृद्धि एवं माथिल्ला सरकारसँग व्यवस्थित समन्वय गर्न नीति र कार्यक्रम तर्जुमा, न्याय निरूपणका असल अभ्यासको आदान प्रदान गर्न सहयोगी हुने अपेक्षा गरिएको छ। संसद शुरू भएको झण्डै 3 महिना बितिसक्दा पनि प्रतिनिधि सभाको नियमावली मस्यौदा प्रतिनिधि सभाबाट अझै पारित हुन सकेको छैन। नियमावली पारित नहुँदा संसद समिति गठनदेखि संसदको दैनिक काम कारवाहीमा समेत प्रभावित हुन पुगेको छ। मंसिर 4 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि पुस 25 गते पहिलो बैठक बस्यो। प्रतिनिधि सभाको पहिलो अधिवेशन अन्तर्गत अहिलेसम्म 17वटा बैठक सम्पन्न भए। तर प्रतिनिधि सभाले नियमावली ल्याउन सकेको छैन। सदनलाई सहज रूपमा सुचारू गर्नका लागि संसदले प्रतिनिधि सभा नियमावली बनाउने गरी नयाँ मसौदा समिति गठन गरी सो समितिले तयार पारेको मसौदा प्रतिनिधि सभामा पेश भइसकेको छ। प्रतिनिधि सभा नियमावली मसौदा समितिले गत फागुन 10 गते पेश गरेको नियमावली मसौदा प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको थियो। त्यसमाथि 18 जना सांसदले 15 समूहका 65 विषयमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। यस बीचमा नियमावलीलाई लिएर केही बैठकमा छलफल भए पनि अहिलेसम्म नियमावली सदनबाट पारित भएको छैन। नियमावली नबन्दा मिनी सदन भनेर पहिचान बनाएका संसदीय समितिहरूको गठनदेखि संसदको दैनिक काम कारवाहीमा समेत असर पुगेको सभामुख देवराज घिमिरेले बताउनु भएको छ। नियमावली बनाउने कुराहरूमा पनि हामीले अलि मेहनत गरेर लाग्दा त्यसलाई अन्तिम रूपहरू दिएर पारित गर्न बाँकी छ। त्यसले पनि कतिपय काममा चाहिँ अब नियमावली बनाएर जानुपर्ने प्रणाली, परिपाटी अथवा नियम जे हो त्यो कुराको अभावमा पनि जति गतिका साथ जानु पर्थ्यो त्यो कुराको केही समस्या हुन त यस बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 पटक संसदबाट विश्वासको मत लिनु पर्यो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भयो। अझ सरकार निर्माण भएको 2 महिनामा नै राजनैतिक दल बीचको गठबन्धन परिवर्तन भएपछि कतिपय मन्त्रीहरू सरकारबाट बाहिरिए। मन्त्री परिषदले पूर्णता पाएको छैन। सरकार विस्तारले पूर्णता नपाउँदा विषयगत मन्त्रालयबाट लैजानुपर्ने विधेयक समेत दर्ता हुन सकेका छैनन्। छिट्टै नियमावली पास गराएर संसदका कामलाई चुस्तता दिनका लागि गृह कार्य भइरहेको छ। प्रमुख सचेतकहरूसँग बसेर यसलाई कसरी प्रष्ट गर्ने हो, अलि यिनीहरूलाई कसरी प्रष्ट गर्ने एउटा एकीकृत धारणा बनाएर जाउँ भन्ने कुरामा मैले अलिकति गृह कार्य उहाँहरूसँग गरेका छु। दलका नेताहरू बनिरहँदाखेरि अब संसदीय दलका नेता त नेतै हुनु उहाँहरू, तर पार्टीका नेताहरू सोझै भन्दा पनि संसदमा जिम्मेदारी लिनुभएको प्रमुख सचेतकहरूसँग मैले त्यो कामहरू गरिरहेको छु। नवगठित प्रतिनिधि सभा आएपछि शुरू भएको जारी अधिवेशनमा जम्मा 3वटा विधेयक मात्र संसदमा दर्ता भएका छन्। समितिहरू गठन नहुँदा दर्ता विधेयकमाथिको दफावार छलफल अघि बढाउन सकिएको छैन। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ। कोशी प्रदेश नामाकरण खारेज गर्नुपर्ने माग राख्दै विराटनगरमा विभिन्न संगठनहरूले गरेको आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बुको घटना छानबिन गर्न गठित कार्यदलले छानबिन शुरू गरेको छ। नेपाल सरकारले गठन गरेको सहसचिव
रामबन्धु सुवेदी नेतृत्वको 6 सदस्यीय कार्यदलमा जिल्ला प्रशासन कार्यालय मोरङ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र गृह मन्त्रालयका उपसचिव सदस्य हुनुहुन्छ। कार्यदलले विराटनगरमा विभिन्न राजनैतिक दलहरू, आन्दोलनरत पक्ष, नागरिक समाज, मानव अधिकारवादी र संचारकर्मीहरूको उपस्थितिमा कार्यदलले छलफल शुरू गरेको छ। छलफलमा आन्दोलनरत पक्षले कोशी प्रदेश नामाकरण खारेज हुनुपर्ने, पदम लिम्बुलाई शहीद घोषणा गर्नुपर्ने र राहत दिनुपर्ने गरी 3 सूत्रीय माग राखेका छन्। शहीद घोषणा गर्न पोस्टमार्टम गर्नुपर्ने भएकाले सब पोस्टमार्टम गराउन सहयोगका लागि प्रशासनले आग्रह गरेको छ। मृतक पदम लिम्बुको शव धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। चैत्र 5 गते विराटनगरमा भएको प्रदर्शनमा पदम लिम्बुलाई प्रहरीको लाठीले नभई आन्दोलनरत पक्षकै लाठीले चोट लागेको पाइएको छलफलमा जानकारी गराइएको छ। साथीभाइसँग त्यही प्रसङ्गमा हामी कुरा गरिरहेको छौँ। फर्मली इन्फर्मेसनमा यो चाहिँ हामीले आज एउटा अब केन्द्रबाट आएको चाहिँ टिमसँग पनि छलफल गरौँ भनेर भनिएको। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 4 वर्ष सत्ता बाहिर नै रहेर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। नेकपा एमाले चलाएको ग्रासरूट अभियानका क्रममा बुटवल पुग्नुभएका अध्यक्ष ओलीले रूपन्देहीका अगुवा कार्यकर्तालाई सम्बोधन गर्नुहुँदै अबको नयाँ नेपाललाई समृद्ध बनाउने जिम्मेवारी नेकपा एमालेकै काँधमा रहेकोले आगामी निर्वाचनमा 51% सीट जितेर एमालेको एकल सरकार निर्माण गर्ने दावी गर्नुभयो। ओलीले अहिले नेपालमा 2 खालका शक्ति, विचार र उद्देश्यका बीचमा लडाईँ भइरहेको उल्लेख गर्नुहुँदै एकातर्फ 10 दल र अर्कोतर्फ एमाले रहेको उल्लेख गर्नुभयो। संचार क्षेत्रले, संचार जगतले नयाँ बाटो समात्यो, नयाँ उचाइ दियो, नयाँ व्यापकता दियो र अनेक सुरु हुन थाले। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संक्रमणकालीन न्याय जति सक्यो छिटो टुंग्याउनुको विकल्प नभएको बताउनु भएको छ। विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष पूरा हुँदा पनि शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लाग्न नसकेको उल्लेख गर्नुहुँदै मन्त्री शर्माले 2 वर्षभित्रै संक्रमणकालीन न्याय टुङ्गो लाग्ने बताउनुभयो। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकारले विधेयक संसदमा प्रस्तुत गरेको भन्नुहुँदै मन्त्री शर्माले सबै पक्षसँग समन्वय गरेर विधेयक ल्याएका कारण विधेयकमा समावेश गरिएका विषयलाई लिएर विवाद गर्न आवश्यक नरहेको टिप्पणी गर्नुभयो। हामीले विज्ञहरूका पनि सल्लाह लिएका छौं, सुझाव लिएका छौं, पीडितहरूसँग पनि छलफल गरेका छौं। त्यो छलफल भएको छ र अहिले पनि हामी यो विधेयक पनि नयाँ विधेयक पनि होइन, संसदमा यो विधेयक अहिले पेश भएको छ। तर अघिल्लो पटक पनि यो संसदमा व्यापक बहस छलफल भएर समितिमा गएर समितिमा पनि व्यापक छलफल भएर समितिबाट संसदमा ल्याउने प्रक्रियामा रहेको बेलामा निर्वाचन घोषणा भयो। निर्वाचन घोषणा भएपछि संसद विघटन भयो, त्यसलाई टुङ्ग्याउन सकिएन। त्यहाँसम्म पुगेको विषय हो। त्यसकारण अहिले यहाँ कसैले हामीले अन्तर्राष्ट्रिय समुदाय, हाम्रा सर्वोच्च अदालतले गरेको विगतका फैसलाका नजिर सबैलाई यसमा व्यवस्थित गर्ने कोसिस गरिएको छ। मन्त्री शर्माले अहिले सरकारले विधेयक निर्माण प्रक्रियालाई पनि गति दिएको उल्लेख गर्नुभयो। संवैधानिक परिषद, निजामती ऐन लगायतका विधेयकहरू प्रक्रियागत रूपमा अघि बढेको बताउनुभयो। यस्तै सरकारले पछिल्लो समय जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू सम्बोधन गर्न सरकारले पहल गरिरहेको उल्लेख गर्नुहुँदै मन्त्री शर्माले विकास र समृद्धिलाई आफ्नो प्रमुख उद्देश्यका रूपमा लिएको बताउनुभयो। पछिल्लो समय अर्थतन्त्रमा पनि सुधार आइरहेको मन्त्री शर्माको भनाइ थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार बस्ने संसद बैठकमा विश्वासको मत लिनुहुने भएको छ। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएका नेकपा माओवादी केन्द्रका नेता शर्मालाई मुख्यमन्त्रीमा रापरपाले समर्थन फिर्ता लिएपछि उहाँले पुनः विश्वासको मत लिन लाग्नु भएको हो। राष्ट्रिय राजनीति पुरानै गठबन्धनमा फर्किएपछि रापरपाले समर्थन फिर्ता लिएको थियो। कर्णाली प्रदेश सरकारमा अहिले नेकपा एमाले र माओवादी सहभागी रहेका छन्। केन्द्रमा सत्ता गठबन्धनमा भएको फेरबदलसँगै कर्णालीमा एमाले के गर्ने भन्ने निर्णय लिइसकेको छैन।
आज थप 34 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा पीसीआर 530 र एन्टिजेन 800 गरी 1330 जनाको परीक्षण गरिएको थियो। आज थपिएका संक्रमितसँगै कोरोना सक्रिय संक्रमितको संख्या 103 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा विगत लामो समय संक्रमण दर कम भएको थियो। पछिल्लो केही दिन यता भने संक्रमितको संख्या फेरि बढ्दै गइरहेको छ। संक्रमणबाट बच्न आवश्यक सतर्कता अपनाउन मन्त्रालयले अपील गरेको छ। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। सांसदहरूले मिटर ब्याजबाट पीड़ितहरूको माग सम्बोधन गर्न तत्काल ठोस निर्णय गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले देशका विभिन्न स्थानबाट काठमाडौँमा आई आन्दोलनरत पीड़ितहरूको न्यायका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। आजको बैठकको सुरुमा नै सभामुखसँग समय मागेर बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मिटर ब्याज पीड़ितहरूको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभयो। समय माग गर्दै बोल्नुभएका राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले मिटर ब्याज पीड़ितहरूको माग चाँडोभन्दा चाँडो पूरा गरी पीड़ितहरूलाई न्याय दिन आग्रह गर्नुभयो। उहाँले उनीहरूको समस्या बुझ्न जाँदा आफ्ना पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीमाथि दुर्व्यवहार गर्न खोजिएको भन्दै आपत्ति पनि जनाउनुभयो। सांसद लिङदेनले कोशी प्रदेशको नामकरणपछि चर्किएको आन्दोलन मुठभेडतर्फ अगाडि बढेकोमा सरकारको ध्यानाकर्षण गराउँदै वार्ता मार्फत समाधान खोज्न ध्यानाकर्षण गराउनुभयो। जनता समाजवादी पार्टीका सांसद रञ्जु कुमारी झाले मिटर ब्याज पीड़ितहरूको माग सम्बोधनका लागि सदनबाटै एउटा समिति बनाएर काम थाल्नुपर्ने राय प्रस्तुत गर्नुभयो। आम जनता पार्टीका प्रभु शाहले समस्या तत्काल समाधान गर्न सभामुख मार्फत सरकारलाई रुलिङको माग गर्नुभयो। कांग्रेसका सांसद गगन कुमार थापाले नागरिकता सम्बन्धी कानून संसदको यही सत्रमा टेबल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले देशको राजस्वले कर्मचारीलाई तलब दिन नपुग्ने अवस्थामा अर्थतन्त्रलाई कमजोर बताउने सरकारका अहिलेसम्मका मन्त्रीहरूले सदनलाई जवाफ दिनुपर्ने बताउनुभयो। सांसद सुवालले कोशी प्रदेशको नामकरणपछि भएको आन्दोलन वार्ता मार्फत समाधान गर्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद शोभा गेवालीले बर्दिया जिल्लाको राष्ट्रिय निकुञ्ज नजिकका बस्तीका स्थानीय जंगली जनावरको आक्रमणको जोखिममा परेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। समय मागेर बोल्नुहुँदै नेकपा एमालेका सांसद रघुजी पन्तले प्रतिनिधि सभाको आजको बैठकको पूर्व तयारी कार्यसूची किन हटाइयो भन्ने प्रश्न गर्नुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संसदमा हाजिर गर्ने र हिँड्ने प्रवृत्ति देखिएको भन्दै सभामुखको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही चैत्र 19 गते अपराह्न 1 बजे बस्ने कार्यक्रम छ। न्यायका लागि संघर्षरत मिटर ब्याज पीड़ितहरू काठमाडौँमा बास नपाएपछि समस्यामा परेका छन्। दिनभरि माइतीघर मण्डला लगायत यत्र तत्र धरना र विरोधमा उत्रिए पनि रात कटाउन भने वासस्थानको अभावमा अप्ठ्यारोमा परेको उनीहरू बताउँछन्। घाम, कंक्रिट सडकमाथि धुलोले चर्केको गोडा, हात्तीछाप चप्पलको सहारा अनि दैनिक माइतीघरको धर्नाले आँका वस्त्र पसिना र धुलोले टम्म छन्। उनीहरू हुन् मिटर ब्याज पीडित सर्वसाधारण। उनीहरूकै भाषामा साहु महाजनले उनीहरू मध्य कसैको घरखेत लिलामीको प्रक्रियामा पुर्याएका छन् भने कसैको लिलाम गरिसकेका छन्। स्थानीय सरकार र प्रशासनले पनि पीडककै पक्ष पोषण गरेको अनुभूति भएपछि पटक पटक र यसपटक मधेसबाट 12 दिनसम्म पैदल नै काठमाडौँ आउनु परेको गुनासो गर्छन् उनीहरू। विगत 15 दिनदेखि दबावमूलक विरोधका लागि माइती घर धाइरहेका उनीहरू अनामनगर स्थित तमुबौद्ध भवनको पार्किङ स्थलमा आश्रय लिएर बसिरहेका छन्। तो जमीन धर बे तो हम कल केना धरबे है तो हम कहबू रजिस्ट्री बंधन धर तो नहीं तोरा रजिस्ट्री कर पड़तो तो हम कल रजिस्ट्री करवा दे दिन में ढौवा देबौ ते दिन में तो फिर्ता करबे है। 3 जना महाजन मिलेर यो मान्छेलाई यो गाउँबाट निकाल्नु पर्छ, भगाउनु पर्छ, उठीवास गराउनु पर्छ, त्यस्तो व्यवस्था गरेर 3 जना महाजन मिलेर एउटा विजय नारायण पाण्डे, अर्को एउटा शेखर कुमार मिश्र, अर्को एउटा जीवस यादव, त्यो 3 जनाले
त्यस्तो व्यवहार हामीहरूसँग गरेको। अदालतमा चाहिँ 28 गते फैसला हो, चैत 28 गते, आज 15 गते भयो। यदि अब मसँग पैसा पनि छैन, अब 7.5 लाख रुपियाँ माग्छ, अब कहाँबाट म लिएर दिएँ। अब न्यायाधीश उता फैसला गरिदिन्छ, म अब 28 गते जेल जाने भयो। तर पनि यी कुनै कुराको प्रवाह नगरी निरन्तर सङ्घर्षरत उनीहरू यसपालि आश्वासनको भरमा मधेस नझर्ने बताउँछन्। किनकि 2076 भदौमा 5 दिन र केही समय अगाडि मात्र 42 दिन माइती घरमा धरनामा बसेर आश्वासनको भरमा घर फर्कदा कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ। त्यो पनि अस्ति त एक दिन अनसनमा त 42 दिन बस्यो त्यहाँ। त्यसपछि सरकारले सुनवाई गर्यो अनि गृह मन्त्रालयबाट के मन्त्र गरेर अनि जानु तपाईँ सिडिओ अफिसमा सबैमा पत्र पठाइसक्यो, तपाईँको न्याय पाउनुहुन्छ, त्यहाँ गएर जानु सबै आफ्नो जिल्लामा जिल्ला प्रशासन कार्यालय निवेदन दिनु। हामीले पनि दिएको निवेदन, तर सुनवाई भएन। 76 साल में आयल रहली है, मगर 5 दिन बैठली है या कोई न निर्णय सुनल कहीं। कुनै न कुनै समस्याको समाधान त गर्ला सरकारले, त्यतिकै त हामी यहाँ बसेको हैनौँ, आशैले बसिरहेछौँ। मिटर ब्याजको नाममा आफूहरूमाथि भएको ज्यादती सरकारलाई सुनाउन मध्य प्रदेशबाट उकालो लागेका उनीहरू विभिन्न जिल्लाका 72 जना भन्दा बढी छन्। सबैको कथा एउटै छ। स्वास्थ्य उपचार, उच्च शिक्षा, वैदेशिक रोजगारीको प्रक्रिया, विदेशमा अध्ययनका लागि लिएको ऋण 100 गुणासम्म बढेर बिलिबाट भयो। अत्यन्तै निम्न आय स्तरका देखिने उनीहरू मिटर ब्याजीले 55,000 लगानी गरेर 18 लाखसम्म असुलेको प्रमाण छ। यति मात्र होइन, घर खेत लिलाम, शाहु महाजनबाट यौन हिंसा, ज्यान मार्ने धम्की र कतिको श्रीमान श्रीमती बीचको सम्बन्ध नै समाप्त गराइदिएको पीडा सुनाउन उनीहरू राजधानी आएका हुन्। सरकारले पीडितहरूको माग सम्बोधनका लागि गृह मन्त्रालय अन्तर्गत समिति गठन गरेर प्रक्रिया सुरु गरेको छ। पीडितको समस्याप्रति गम्भीर बनेको सरकारले तत्काल समाधानका लागि पहल लिएकोले अब पीडितले फेरि यस्ता समस्याका लागि काठमाडौँ धाउनु पर्ने अवस्थाको अन्त्य हुने विश्वास लिएका छन्। क्यामेरामा अशोक कुमार बस्नेतका साथमा लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। यसै बीचमा मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले मिटर ब्याजीको समस्या समाधान गर्न अधिकार सम्पन्न शक्तिशाली आयोग बनाउन आग्रह गर्नुभएको छ। मुख्यमन्त्री यादवले आज एक विज्ञप्ति जारी गरी मिटर ब्याज पीडितमाथि गरिएको शोषण विरुद्ध केन्द्र, नेपाल राष्ट्र बैंक तथा प्रदेश समेतले मिलेर संयुक्त रूपमा काम गर्न त्यस्तो आयोग बनाउन जरुरी रहेको बताउनु भएको हो। केन्द्र सरकारले मिटर ब्याजलाई अपराध घोषणा गरी कानूनी दायरामा ल्याउन गरेको पहलको उहाँले स्वागत पनि गर्नुभएको छ। विदेश जान वा अध्ययन गर्न वा अन्य भइपरि गर्जो टार्न ऋण खोज्ने नागरिकलाई मिटर ब्याजीबाट बचाउँदै कसरी सहयोग र सहकार्य गर्न सकिन्छ भन्ने बारे ठोस गृह कार्य गरी ठोस नीति बनाउन जरुरी रहेको उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न मुलुकहरूका अवैधानिक महावाणिज्य दूत र वाणिज्य दूतहरूसँग राष्ट्रिय हितलाई ध्यानमा राखेर काम गर्न आग्रह गर्नुभएको छ। आज बिहान राष्ट्रपति पौडेलसँग भेटका लागि शीतल निवास पुग्नुभएका विभिन्न मुलुकहरूका अवैधानिक महावाणिज्य र वाणिज्य दूतहरूलाई उहाँले दुई देशबीचको सम्बन्ध सुदृढ गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राखी काम गर्नुपर्नेमा जोड़ दिनुभयो। महावाणिज्य दूतका तर्फबाट दिनेश श्रेष्ठले आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध सुदृढ गर्दै पर्यटन प्रवर्धनमा समेत आफूहरूले प्रभावकारी ढंगले काम गर्दै आएको बताउनुभयो। उहाँहरूले राष्ट्रपति पदमा निर्वाचित हुनुभएकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई हार्दिक बधाईका साथै सफल कार्यकालको शुभकामना दिनुभएको थियो। मेलम्ची खानेपानी वितरणका लागि बिछ्याएको नयाँ पाइप मध्ये आधाभन्दा बढीमा परीक्षण सकिएको छ। कुल 1010 किलोमिटर पाइप मध्ये हालसम्म 576 किलोमिटरमा परीक्षण सकिएको र बाँकीको परीक्षण भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। आगामी असार मसान्तसम्ममा सबै परीक्षण सकाउने लक्ष्य रहेको निर्देशनालयका सूचना अधिकारी चन्द्रकुमार श्रेष्ठले बताउनुभयो। गौशाला कोटेश्वर क्षेत्रमा परीक्षण भइसकेको छ भने बानेश्वर क्षेत्रमा, कलंकी, बल्खु क्षेत्रमा पनि परीक्षण भइरहेको निर्देशनालयले जानकारी दिएको छ। परीक्षण भइसकेका स्थानमा नयाँ पाइपबाट पठाइएको र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चुहावट भएको ठाउँमा तत्काल मर्मत सुधार गरिरहेकाले चुहावट कम भएको उहाँले बताउनुभयो। हाल मेलम्चीको पानी वितरणका लागि 10 वटा रिजर्भ ट्याङ्की सञ्चालनका लागि तयार रहेको निर्देशनालयको भनाइ छ।
माघ 10 गते गएको भूकम्पका कारण बिचलीमा परेका बाजुराका भूकम्प पीडितलाई काठमाडौँमा रहेका शान्ति सेवा गृहले 35 लाख भन्दा बढीको सहयोग गरेको छ। 50वटा पाल, 400 स्लिपिङ ब्याग, लत्ता कपडा, लिटो लगायतका सामग्री बाजुराका भूकम्प पीडितलाई सहयोग गरेको हो। एउटा पालमा 8 जनासम्म बस्न सक्ने रहेको संस्थाले जनाएको छ। सहयोगबाट बिचलीमा परेका भूकम्प पीडितलाई ठूलो राहत मिलेको गौमूल गाउँपालिकाका अध्यक्ष हरिबहादुर कायले बताउनुभयो। बाजुरामा भूकम्पबाट सबैभन्दा बढी गौमूल गाउँपालिका प्रभावित भएको छ। गाउँपालिकामा 1650 परिवार मध्ये 570 परिवारका घर जोखिममा रहेका छन्। नेपाल टेलिभिजनमा प्रेस सेन्टर नेपालको प्रतिष्ठान शाखा कमिटी गठन गरिएको छ। नेपाल टेलिभिजनका वरिष्ठ समाचार सम्पादक चुडामणि नेपालको अध्यक्षतामा कमिटी गठन गरिएको हो। कमिटीमा हरिगोविन्द श्रेष्ठ, मोहन सिंह महर्जन, सन्तोष थिताल लगायतका पत्रकारहरू सदस्य रहनु भएको छ। कार्यक्रममा प्रेस सेन्टर नेपालका उपाध्यक्ष विदुर खड्काले नेपाल टेलिभिजनमा स्थापना गरिएको कमिटीले पत्रकारहरूको हकहितमा काम गर्ने विश्वास लिएको बताउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। भोलि साँझसम्ममा मन्त्रीमण्डल विस्तार गर्ने सहमति। उपाध्यक्ष भुषालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी सरकारमा जाने। सरकारले लय समातकाले विकासको कामले गति लिनेमा ढुक्क हुन प्रधानमन्त्री दाहालको आग्रह। संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन अघि बढिसकेको उल्लेख। संसद शुरू भएको 3 महिना बितिसक्दा पनि प्रतिनिधि सभाको नियमावली बन्न सकेन। संसदको दैनिक काम कारवाहीदेखि संसदीय समिति गठन समेत प्रभावित। संक्रमणकारी न्याय जति सक्यो छिटो टुङ्ग्याउनुको विकल्प नभएको सरकारका प्रवक्ताको भनाई। सहमतिमै आएको विधेयकका विषयमा विवाद नगर्न आग्रह। मिटर ब्याज पीडितहरूको माग सम्बोधनका लागि संसदहरूद्वारा सरकारलाई लोडिङको माग। नागरिकता सम्बन्धी कानून संसदको चालू सत्रमा टेबुल गर्न ध्यानाकर्षण। रुसी ऊर्जा कम्पनी र भारतबीच तेल बिक्री बढाउने सम्झौता। भारतमा तेलको आपूर्ति बढाउन र ग्रेड विविधीकरणका लागि सम्झौता गरिएको उल्लेख। आइसिसी पुरुष प्रिमियर कप खेल्ने नेपालको 21 सदस्यीय प्रारम्भिक टोली घोषणा। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्ने। आज चैत्र शुक्ल अष्टमी अर्थात चैते दशैं। देवीको पूजा उपासना गर्दै चैते दशैं मनाइएको छ। असुरी शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयका रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा 2 पटक मनाउने गर्दछन्। असोज कार्तिकमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत्र शुक्ल अष्टमीका दिन मनाइने दशैंलाई चैते दशैं भनिन्छ। आज घर घरमा तथा देवीका मन्दिरमा चण्डी, देवी भागवत, कालिका पुराण लगायत स्तोत्र पाठ गर्ने गरिन्छ। चैते दशैंका दिन आज काठमाडौँसहित देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लाग्यो। चैत्र शुक्ल नवमीको दिन भोलि असत्यमाथि सत्यको विजयको रूपमा राम नवमी पर्व मनाउने गरिन्छ। कर्णाली प्रदेश सरकारले प्रदेशभर भोलि सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारले चैत्र 16 गते बिहिबार चैत्र शुक्ल नवमी अर्थात राम नवमीका अवसरमा कर्णाली प्रदेशका 10वटै जिल्लामा सार्वजनिक बिदा दिएको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता निधिराज न्यौपानेले गत वर्ष 2078 चैत्र 29 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय बमोजिम चैत्र 16 गते प्रदेश स्थित सबै सरकारी सार्वजनिक संस्थामा बिदा दिएको बताउनुभयो। कर्णाली प्रदेशको विशेष गरी जुम्ला जिल्लामा बारुवा चैत्र 12 गते मार्सी धानको बेर्नका लागि खोला वा नदी किनारमा भिजाइएको मार्सीको बिउ घरमा ल्याएर चुल्हो नजिक राखी तताउने र टुसा निकालेर आलीमा छर्न योग्य बनाउने चलन छ। पुरानो र ऐतिहासिक चैत्राष्टमी मेला बागलुङमा यस वर्ष पनि धुमधामका साथ मनाइएको छ। मेलामा धौलागिरी क्षेत्रमा उत्पादित भएका डाला, नाङ्ला, ठेकी, मान्द्रा लगायत स्थानीय उत्पादनहरूको कारोबार पनि गर्ने गरिएकोले संस्कृति संरक्षणका साथै व्यापारिक गतिविधि पनि हुने गरेको छ।
पुरानो ऐतिहासिक चैत्र अष्टमी मेला बागलुङमा निरन्तर सञ्चालन हुँदै आएको छ। गण्डकी प्रदेशकै महत्वपूर्ण मेलाको रूपमा चिनिने चैत्र अष्टमी मेला बागलुङमा यस वर्ष पनि सञ्चालनमा आएको छ। मेलामा नयाँ तथा पुराना मौलिक लोक संस्कृति, स्थानीय उत्पादन, घरेलु सामग्रीको प्रदर्शनी, बिक्री वितरण हुने गरी आयोजना गरिएको छ। मेला धौलागिरी क्षेत्रमा उत्पादित भएका डाला, नाङ्ला, ठेकी, मान्द्रा, भकारी, सोली, थुन्से, कृषि औजारहरूको व्यापार हुँदै आएको छ। वर्षभरि उत्पादन गरेको घरियासी वस्तु बिक्रीका लागि भनेर चैत्र अष्टमीमा ल्याउने गरिए पनि प्लास्टिकको सामग्री बढी बिक्री हुने गरेकोले घरियासी उत्पादित वस्तुले बजार पाउन नसकेको व्यापारीहरूको भनाइ छ। चैती दशैं त लागु हुन लाग्यो, पहिले जति पनि बिक्थ्यो भाडा, अहिले त्यति लागु हुन्न प्लास्टिक भाडाले गर्दा। कालिका भगवती मन्दिर परिसरमा लागिएको मेला भर्न देशका विभिन्न जिल्लाबाट सर्वसाधारणहरू आउने गरेका छन्। यहाँ उत्पादन भएको घरियासी सामग्री सँगै ऐतिहासिक मेला भएकोले अवलोकन र खरिदको लागि आउने गरेका छन्। परम्परा भन्दा आधुनिकीकरणले गर्दा अहिले सोचे अनुसारको मेला हराउँदै गएको पर्यटकहरूको भनाइ छ। झाउरे गाउने, सालेजो गाउने, त्यस्तो धुनधान नयाँ तथा पुराना मौलिक लोक संस्कृति, स्थानीय उत्पादन, घरेलु सामग्रीको प्रदर्शन यस वर्ष पनि मेला सञ्चालन गरिएको कालिका भगवती गुठी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनु भयो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विभिन्न कार्यक्रमहरू गरेका छौँ। यहाँ उत्पादन भएको घरियासी सामग्री बिक्रीबाट स्थानीय व्यापारीहरूले लाखौं आमदानी लिने गरेका छन्। मेला भर्नको लागि प्रत्येक वर्ष धौलागिरीका 4 जिल्ला साथै देशका विभिन्न जिल्ला र भारतदेखि आउने गर्दछन्। तर पुरानो संस्कृति हराउँदै गएको मेला महोत्सव पनि पहिले जस्तो नभएको स्थानीयवासीहरूको गुनासो छ। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ। चैत्र अष्टमीको अवसरमा देशभरका विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। गोर्खाको गोरखकाली र मनोकामना मन्दिरमा पनि भक्तजनको निकै भिड लाग्यो। आज दिनभर मन्दिरमा भक्तजनहरूको भिड लागेको हो। गोर्खा कालिका मन्दिर मर्मतको क्रममा रहेकोले हाल गोर्खा दरबारबाट पूजा सञ्चालन हुँदै आएको छ। ठूला पर्व पूजा मध्ये गोर्खा कालिकामा चैत्य दशैंमा पनि छुट्टै महत्व छ। अष्टमीको दिन कालिका मन्दिरमा सरकारी र निजी बलि पूजा गरिएको छ। मनोकामना मन्दिरमा पनि दिनभर भक्तजनको भीडभाड बढ्यो। सेतो मच्छिन्द्रनाथको रथयात्रा आजबाट सुरु भएको छ। करुणामय र आर्य लोकिकितेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथको रथयात्रा हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिनदेखि मनाउने चलन छ। पहिलो दिन आज रथलाई घण्टाघरबाट असनचोक लगेर सेतो मच्छिन्द्रनाथलाई विधिवत रूपमा पुजारीहरूले निकालेपछि रथमा राखेर रथलाई जमल रत्नपाट भोटाटी हुँदै असन पुर्याइन्छ। त्यहाँबाट काठमाडौँको असन, इन्द्रचोक, मखन र हनुमानढोका क्षेत्रका विभिन्न स्थानमा घुमाउने प्रचलन छ। सेतो मच्छिन्द्रनाथको मन्दिर 10औं शताब्दीमा मल्लयुगमा निर्माण गरिएको विश्वास छ। यो मन्दिर सामाजिक धार्मिक सहिष्णुताका लागि प्रख्यात रहेको छ। र यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल पनि सेतो मच्छिन्द्रनाथको दर्शन गर्न केही समयपछि त्यहाँ पुग्ने कार्यक्रम रहेको छ। धनगढी उपमहानगरपालिकाले गरेको 6 महिना बिते पनि स्वास्थ्य कर्मचारीहरूले पारिश्रमिक नपाएपछि दबावमूलक कार्यक्रम सुरु गर्न थालेका छन्। तलब भत्ता यथाशीघ्र पाउनुपर्ने भन्दै उनीहरूले धनगढी उपमहानगरपालिकामा 4 दिनदेखि धरना दिइरहेका छन्। उपमहानगरपालिका अन्तर्गत 54 जना स्वास्थ्य कर्मीहरूले 5 महिनाको 1 करोड 80 लाख रुपियाँ भन्दा बढी रकम पाउनुपर्ने भए पनि उनीहरूले सो रकम पाउन नसकेको गुनासो गरेका छन्। यसैबीच समस्या समाधानका लागि नेपाल स्वास्थ्य कर्मी महासंघका महासचिव दीपक भट्टको नेतृत्वको टोलीले नगर प्रमुख गोपाल हमाल र कार्यकारी अधिकृत रामलाल श्रेष्ठसँग छलफल गरेको छ। छलफलमा नगर प्रमुख हमालले समस्या समाधानका लागि पहल थालेको बताउनुभयो। उहाँले 6 महिनादेखि तलब भत्ता नपाएका स्वास्थ्य कर्मीहरूलाई तलब दिनका लागि बजेट व्यवस्थापनका साथै त्यसको लागि माथिल्ला निकायहरूमा पनि समन्वय गर्ने जानकारी दिनुभयो। पशुपति मन्दिर परिसरमा आजदेखि प्लास्टिक निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोषले आज एक सूचना प्रकाशित गरी पशुपति क्षेत्रमा प्लास्टिकका कारण फोहोर बढ्दै गएकाले पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिक निषेध गरिएको जनाएको हो। विकास कोषले सूचना मार्फत प्लास्टिक जन्य सामग्रीका कारण पवित्र पाशुपत क्षेत्र बढी फोहोरयुक्त देखिएकाले
प्लास्टिक जन्य सामग्री यस क्षेत्रमा नल्याइदिन सबैमा आग्रह गर्दै स्वच्छ पशुपति सफा पशुपति अभियान सफल बनाउन अनुरोध गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 3 महिनासम्मका लागि हरेक शनिबार पशुपति क्षेत्रमा सरसफाई अभियान चलाएको छ। उक्त सरसफाई अभियान शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म चल्दै आएको र उक्त अभियानमा सहभागी हुन समेत कोषले सबैलाई आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेन द्वन्द्वपछि पश्चिमा मुलुकहरूसँग तेल बिक्री गर्न नसकेको एक रुसी कम्पनीले भारतसँग तेल आपूर्ति बढाउने सम्झौता गरेको छ। रुसी ऊर्जा कम्पनी रोसनेफ्टले भारतलाई तेल बिक्री बढाउने सम्झौताको घोषणा गरेको हो। क्रेमलिनले गत फेब्रुअरीमा युक्रेनमा आफ्नो सेना तैनात गर्ने निर्णय गरेपछि किभका सहयोगीहरूले रुसी तेल क्षेत्रमा प्रतिबन्ध लगाएपछि युरोपेली बजारमा रुसको हिस्सा कटौती भएको थियो। युरोपेली बजार गुमेपछि रुसको तेल बिक्री निकै घटेको बताइएको छ। यसबीचमा रोसनेफ्टले एक विज्ञप्ति जारी गर्दै कम्पनीका प्रमुख कार्यकारी अधिकृतले भारत भ्रमण गरी इन्डियन आयल कर्पोरेशनका प्रमुखसँग सम्झौता गरेको जनाएको छ। तेलको आपूर्तिमा उल्लेखनीय वृद्धि गर्न र भारतमा ग्रिड विविधीकरण गर्नका लागि एक आवधिक सम्झौतामा हस्ताक्षर भएको बताइएको छ। सम्झौतामा बिक्री बढाइएको परिमाण र मूल्य भने उल्लेख गरिएको छैन। रुसका उपप्रधानमन्त्री अलेक्जेन्डर नोभाकले गत वर्ष मास्कोले भारतलाई तेल बिक्री 20 गुणाभन्दा बढीले वृद्धि गरेको बताउनु भएको थियो। रुस विरुद्ध पश्चिमा मुलुकहरूले लगाएको प्रतिबन्धका कारण रोसनेफ्टले यस महिनाको सुरुमा वार्षिक नाफामा भारी गिरावट आएको जनाएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। पछिल्लो समय नेपालमा उत्पादित अदुवा निर्यातमा वृद्धि भएको छ। चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा नेपालबाट 73 करोड़ 77 लाख रुपियाँ बराबरको अदुवा निर्यात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 120.4% बढी हो। भन्सार विभागका अनुसार गत वर्ष यही अवधिमा नेपालबाट 33 करोड़ 46 लाख 73 हजार रुपियाँ बराबरको अदुवा निर्यात भएको थियो। नेपालमा उत्पादित अदुवा विभिन्न मुलुकमा औषधिका रूपमा प्रयोग हुने गरेकोले विदेशमा माग बढ्दै गएको कृषि तथा पशुपक्षी मन्त्रालयले जनाएको छ। अदुवा नेपालबाट निर्यात योग्य वस्तुको 0.7% हिस्सामा रहेको छ। नेपालमा उत्पादित अदुवा भारत, बंगलादेश, नेदरल्यान्ड्स, जापान, जर्मनी, युएई, कतार लगायतका मुलुकमा निर्यात हुने गरेको मन्त्रालयले जनाएको छ। नेपालको अदुवा सबैभन्दा धेरै भारतमा निर्यात हुने गरेको छ। पछिल्लो 8 महिनामा भारतमा 65 करोड़ 36 लाख 97 हजार रुपियाँ बराबरको 17,000 मेट्रिक टन बढी अदुवा निर्यात भएको छ। यसैगरी जर्मनीमा 7 करोड़ 80 लाख 24 हजार रुपियाँ बराबरको 1 लाख 19 हजार केजी, कतारमा 40 लाख 6 हजार रुपियाँ बराबरको अदुवा निर्यात भएको छ। नेपालमा उत्पादित अदुवा भारत, बंगलादेश, नेदरल्यान्ड्स, जापान, जर्मनी, युएई, कतार लगायतका मुलुकहरूमा बढी निर्यात हुने गरेको तथ्याङ्क रहेको छ। आज पुँजी बजारमा झिनो अंकको सुधार देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 1.02 अंकले बढेर 1919.42 अंक कायम भएको छ। आज 258 वटा कम्पनीको 25,39,048 किता शेयर 25,413 पटक खरिद बिक्री हुँदा कारोबार रकम 81 करोड़ 62 लाख 19 हजारमा खुम्चिएको छ। आजको कारोबारमा होटल तथा पर्यटन समूहको उपसूचक सबैभन्दा धेरै 41.71 र निर्जीवन बीमा समूहको उपसूचक 18.66 अंकले बढेको छ। आज उपसूचक घट्नेमा सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 44.79 र व्यापार समूहको उपसूचक 19.07 अंकले घटेको छ। सरकारले आजदेखि वैदेशिक रोजगारमा जाने कामदारका लागि स्वास्थ्य परामर्श सेवा शुरू गरेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई टेलिफोन मार्फत स्वास्थ्य परामर्श सेवा दिन लागिएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। के तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईलाई खुसीको खबर छ। सरकारले बुधबारदेखि लागू हुने गरी विदेशमा रहेका नेपालीलाई स्वास्थ्य परामर्श सेवा दिने भएको छ।
वैदेशिक रोजगारमा रहेका कामदारहरूका लागि स्वास्थ्य परामर्श दिने उद्देश्यले सरकारले टेलिमेडिसिन सेवा शुरू गरेको हो। सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई टेलिफोन मार्फत स्वास्थ्य परामर्श सेवा दिन लागि वैदेशिक रोजगार बोर्डले जनाएको छ। स्वास्थ्य समस्या पहिचान गरी समाधानका उपायबारे जानकारी दिन यस्तो सेवा शुरू गर्न लागि हो। टेलिमेडिसिन सेवा चाहिँ नेपालबाट विभिन्न गन्तव्य मुलुकहरूमा श्रम गर्न जानुभएका नेपाली श्रमिकहरूलाई लक्षित गरेर उहाँहरूको स्वास्थ्यको प्रवर्धन गर्ने उद्देश्यले यो सेवा सुरु गरिएको हो। अहिलेसम्म त्यहाँ गएका नागरिकहरूको स्वास्थ्य अवस्था हेर्दाखेरि र मृत्युदरलाई हेर्दाखेरि करिब अहिलेसम्म 12,500 श्रमिकहरू दिवंगत हुनुभएको छ र अधिकांश श्रमिकहरू चाहिँ नसरे रोगहरूबाट प्रभावित भएर दिवंगत हुनुभएको छ। यस कारणले स्वास्थ्यको प्रवर्धन गर्न सकियोस् र नसरे रोगको प्रकोपलाई कम गर्न सकियोस् ताकि उहाँलाई स्वास्थ्यको परामर्श दिन सकियोस् भन्ने ध्येयले यो सेवा सुरुवात गरिएको हो। टेलिमेडिसिन सेवा सबै प्रकारका बिरामीले लिन सक्नेछन्। यो सेवामा विदेशमा रहेका कामदारहरूले विशेषज्ञहरूसँग स्वास्थ्यका विषयमा परामर्श गर्न सक्नेछन्। परामर्शपछि औषधि आवश्यक परेको खण्डमा चिकित्सकहरूले औषधिको नाम समेत सिफारिस गरिदिने व्यवस्था सरकारले गरेको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई नसर्ने रोगको प्रकोप बढ़ी मात्रामा देखिएको छ। मुटु, मृगौला, उच्च रक्तचाप लगायत समस्या देखिएका छन्। टेलिमेडिसिन सेवा चिकित्सकहरूले नै दिनेछन्। नेपालबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई लक्षित गरेर सरकारले यो सेवा शुरू गरेको हो, जसमा 98,513 45,701 र 98,513 45,702 नम्बरको भाइबर, व्हाट्सएप र इमो वा सामाजिक सञ्जालबाट फोन गरेर परामर्श लिन सकिने बोर्डले जनाएको छ। क्यामेरामा प्रधान मिश्रका साथमा कमला। अब खेलकुद समाचार। खेलकुदमा क्रिकेटको प्रसंग। नेपालमै आयोजना हुने एसएससी पुरुष प्रिमियर कप क्रिकेट खेल्ने नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रिमियर कप खेल्ने 21 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। एसियन क्रिकेट काउन्सिल एसएससी को आयोजनामा हुने प्रतियोगिता वैशाख 5 गतेबाट 18 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका खेलहरू कीर्तिपुर स्थित त्रिवी मैदान र मूलपानीमा रहेको क्रिकेट मैदानमा सञ्चालन हुनेछ। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते त्रिवी मैदानमा आयोजना हुनेछ। प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहनेछ। सहभागी 10 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा आयोजक नेपालसहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। यसैगरी समूह बी मा बहराइन, कुवेत, सिंगापुर, हङकङ र यूएई छन्। हरेक समूहका शीर्ष स्थानमा रहने 2 टोली सेमी फाइनल चरणमा पुग्नेछन्। फाइनलको विजेता टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आगामी सेप्टेम्बर महिनामा आयोजना हुनेछ। यस्तै शीर्ष 3 मा रहने टोली एसिया इमर्जिङ कपका लागि छनौट हुनेछन्। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। मलायन मर्सिङते क्लब छैटौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको उपाधि नजिक पुगेको छ। धनगढी रंगशालामा आज भएको पहिलो सेमिफाइनल खेलमा क्यामरूनको एभिनियर फुटबल क्लबमाथि 6-0 को शानदार जित दर्ता गर्दै मनाङ उपाधि नजिक पुगेको हो। मनाङको जितमा सुडिजो अजमोल जमालले ह्याट्रिक गरे। उनले खेलको 59औं, 67औं र 77औं मिनेटमा गोल गरेका हुन्। खेलाडी जीवन गुरुङ, अनिल गुरुङ र प्रसन्न श्रेष्ठले एक गोल गरे। खेलमा ह्याट्रिक गरेका मनाङका सुडिजो अजमोल जमाल खेलको म्यान अफ द म्याच घोषित भए। उपाधिका लागि मनाङले आयोजक सुदूरपश्चिम 11 र 3 स्टार बीच भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। खेलको समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आज राति र भोलि बिहान आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डा टुङ्गियो। भोलि साँझसम्ममा मन्त्रीमण्डल विस्तार गर्ने सहमति। उपाध्यक्ष भुषालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी सरकारमा जाने। सरकारले लय समातेकोले विकासको कामले गति लिनेमा ढुक्क हुन प्रधानमन्त्री दाहालको आग्रह। संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन अघि बढिसकेको उल्लेख। संसद शुरू भएको 3 महिना बितिसक्दा पनि प्रतिनिधि सभाको नियमावली बन्न सकेन। संसदको दैनिक काम कारवाहीदेखि संसदीय समिति गठन समेत प्रभावित। संक्रमणकालीन न्याय जति सक्दो छिटो टुङ्ग्याउनुको विकल्प नभएको सरकारका प्रवक्ताको भनाई। सहमतिमै आएको विधेयकका विषयमा विवाद नगर्न आग्रह। रिटर्न ब्याज पीड़ितहरूको माग सम्बोधनका लागि सांसदहरूद्वारा सरकारलाई रुलिङको माग। नागरिकता सम्बन्धी कानून संसदको चालू सत्रमा टेबल गर्न ध्यानाकर्षण। रुसी ऊर्जा कम्पनी र भारत बीच तेल बिक्री बढाउने सम्झौता। भारतमा तेलको आपूर्ति बढाउन र ग्रेड विविधीकरणका लागि सम्झौता गरिएको उल्लेख। र एससीसी पुरुष प्रिमियर कप क्रिकेट खेल्ने नेपालको 21 सदस्यीय प्रारम्भिक टोली घोषणा। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्ने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं। नमस्कार।